एन्टरप्रेन्योरशिप इन नेपाल मलाई सबैभन्दा मेरो लाइफमा क्लिक गरेको कुरा भनेको नेपालमा युथहरू धेरै बाहिर जानुहुन्छ र बाहिर नै स्ट्रगल गर्नुहुन्छ र मलाई मेरो लाइफमा मोटिभेसनल फ्याक्टर दिएको भनेको नै आफ्नो देशमा केही राम्रो गरौँ, आफ्नो देशलाई पनि केही रिटर्न गरौँ र आफ्नो भएको रिसोर्सेसलाई युटिलाइज गरौँ भनेर मैले एन्टरप्रेन्योरशिपमा हस्पिटालिटी सेक्टर र फुड एन्टरप्रेन्योरमा आफूले आफूलाई अगाडि बढाएको छु। मेरो नाम हो विनिता शर्मा। तपाईहरुलाई मेरो स्टोरी सुनाउँदैछु। म पहिला स्टोरीबाट सुरु गर्छु। म चाहिँ म्यानेजमेन्टको स्कोप अर्गनाइजेसनहरू कसरी सञ्चालन हुन्छ, कसरी चाहिँ चल्छ भनेर चाहिँ एकदम धेरै इच्छा भएको अथवा एकदम धेरै जान्न जागरुक भएको व्यक्ति हो सानैदेखि हेर्दाखेरि चाहिँ। र त्यही लगालग मैले आफ्नो एजुकेसनल ब्याकग्राउन्ड कम्प्लिट गरे सँगसँगै कर्पोरेट सेक्टरमा पनि 8 वर्ष काम गरेँ र त्यसपछि तपाईको जब गरिसकेपछि अब आफू पनि केही गरौँ न त, कन्ट्रीलाई पनि केही रिटर्न ब्याक दिउँ, युथको हिसाबमा चाहिँ केही मोटिभेसनल केही गरौँ भनेर मैले सोच्दाखेरि चाहिँ एउटा त मेरो पहिलेदेखि टिचिङ गर्ने एकदम रहर थियो। मलाई एकदम आफूले आफूलाई खुसी फिल हुने कुरा भनेको टिचिङ गर्ने हो। र अर्को भनेको चाहिँ एज मैले 8 वर्ष कर्पोरेट सेक्टरमा इन्भेस्ट गरेँ, मैले चाहिँ ओभरअल अर्गनाइजेसन कसरी सञ्चालन हुन्छ, के कुराहरू फ्याक्टरहरू हुन्छ भनेर अलिकति क्लोजली हेर्न पाएँ र मेरो इन्ट्रेस्ट चाहिँ टाइम सँगसँगै एन्टरप्रेन्योरशिपमा गयो। नेपालमा के गर्न सकिन्छ, के सेक्टरहरू छन् जहाँ चाहिँ इन्भेस्ट गर्न सकिन्छ, थोरै इन्भेस्टमेन्टबाट होस् अथवा केही एउटा युनिक कन्सेप्ट लिएर आएर चाहिँ के गर्न सकिन्छ भनेर मैले आफ्नो टाइमलाई चाहिँ रिसर्चमा इन्भेस्ट गर्न थालेँ। र त्यसपछि मैले फर्स्टमा एन्टरप्रेन्योरशिपमा चाहिँ हस्पिटालिटी सेक्टरमा ट्राभल एन्ड टुरिज्ममा ट्राभल कम्पनी इस्टाब्लिस गरेँ आजभन्दा 5 वर्ष अगाडि। त्यो पनि एकदम राम्रोसँग सक्सेसफुल भएर इस्टाब्लिस भएको छ। त्यसको नाम हो हेभेनली हिमालय ट्रेक्स एन्ड ट्राभल्स। र त्यस सँगसँगै अब तपाईँको अहिले रिसेन्ट 2.5 इयर्सबाट कोरोनाको इफेक्टले गर्दाखेरि चाहिँ अरू के गर्न सकिन्छ त, युथलाई तानौँ, मेरै वरिपरिको सर्कलहरूलाई चाहिँ मोटिभेट गरौँ भनेर मैले यही एन्टरप्रेन्योरशिपलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ रेस्टुरेन्ट लाइनमा अथवा हस्पिटालिटी लाइनमा फुड एन्टरप्रेन्योरशिपमा चाहिँ मैले इन्भेस्ट गर्न खोजेँ। आजसम्मको मेरो जर्नीलाई डिस्क्राइब गर्दाखेरि चाहिँ मैले चाहिँ कर्पोरेट सेक्टरमा पनि 8 वर्ष इन्भेस्ट गरेको छु एज अ फाइनेन्सियल रिप्रेजेन्टेटिभ, प्रोजेक्ट म्यानेजर। र त्यसपछि कर्पोरेट सेक्टरमा जब गरिसकेपछि अब केही डिफ्रेन्ट गरौँ न त, केही मार्केटमा के भइरहेछ, आफूले के नयाँ गर्न सकिन्छ, आफूभित्र भएको प्रतिभालाई चाहिँ कसरी निखार्न सकिन्छ भनेर मैले एन्टरप्रेन्योरशिपमा स्टेप गरेँ। एन्टरप्रेन्योरशिपमा स्टेप गर्दाखेरि मैले फर्स्टमा हस्पिटालिटी सेक्टरमा ट्राभल एन्ड टुरिज्ममा आफ्नो एउटा अर्गनाइजेसन इस्टाब्लिस गरेँ, ट्रेकिङ कम्पनी इस्टाब्लिस गरेँ। त्यो प्रोसेसमा पनि मैले रिसर्च गरेर के चाहिँ बेस्ट हुन्छ, हाउ वी क्यान रिप्रेजेन्ट आवर कन्ट्री टु द वर्ल्ड इन अ युनिक वे भनेर सबै रिसर्च गरेर रन गरिरहेको थिएँ टुरिज्म सेक्टर। र अब आफ्टर द सक्सेस अफ टुरिज्म सेक्टर अब मलाई नेक्स्ट क्लिक के भयो भने अब वाट नेक्स्ट भनेर, वाट नेक्स्ट आई क्यान डु, वाट इज द ट्रेन्ड इन द मार्केट, त्यो खोज्दा त्यो एउटा ममा एकदम केही गरौँ भन्ने एकदम एउटा पुसवाला फ्याक्टर हुँदाखेरि चाहिँ मैले अब के गरौँ, के गर्ने, नेक्स्ट के गर्ने भनेर सोच्दा त्यसपछि मैले फुड एन्टरप्रेन्योरशिपमा मेरो अलिकति झुकाव भएको र अलिकति आफूलाई पनि इन्ट्रेस्ट भएको महसुस गरेर मैले अहिले रिसेन्टली 3 महिना अगाडि नै रेस्टुरेन्ट एन्ड बेकरी, यारथी रेस्टुरेन्ट एन्ड स्प्रिङ्कल बेकरी नामको संस्था इस्टाब्लिस गरेको छु। एन्टरप्रेन्योरशिपको स्टेपलाई अगाडि बढाउँदै मैले फुड एन्टरप्रेन्योर हुने एउटा निश्चय गरेँ र मार्केटमा के ट्रेन्ड चलिरहेछ, के भइरहेछ, हाउ क्यान आई बी युनिक इन द मार्केट भनेर स्टडी गरेर आफ्नो एउटा सानो रेस्टुरेन्ट एन्ड बेकरीको एउटा कम्बो इस्टाब्लिस गरेँ। अब मेरो यो फुड एन्टरप्रेन्योरमा लाग्नुको मेन उद्देश्य भनेको चाहिँ मलाई अहिलेको तपाईँको टाइममा हेर्नुहुन्छ भने देयर आर भेरियस टाइप अफ फुड एन्टरप्रेन्योर, दे आर डिफ्रेन्ट एन्ड युनिक इन देयर ओन वे। एन्ड वाइ आई एम डिफ्रेन्ट फ्रम अदर्स,
त्यो चाहिँ मेरो के चाहिँ डिफरेन्ट छ भनेर मैले आफूलाई प्लान गर्दाखेरि चाहिँ सबैभन्दा क्लिक गरेको फ्याक्टर भनेको मेरो लागि भनेको सर्भिस एन्ड इन्भाइरोमेन्ट। सर्भिस एकदम फ्रेन्डली सर्भिस र कस्टमरलाई कस्टमाइज सर्भिस दिन सकिन्छ भनेर मैले मेरो मेन मोटो अथवा युनिकनेस अफ द एन्टरप्रेन्योरशिप भनेर स्टार्ट गरेको छु। भनिन्छ नि कुनै पनि राम्रो गन्तव्यमा पुग्नको लागि लामो यात्रा तय गर्नुपर्छ भनेर मेरो पनि लाइफमा त्यस्तै नै भएको हो। जुन तपाईले मलाई अगाडि देखिरहनु भएको छ एन्टरप्रेन्योरशिप, यो कन्फिडेन्स, यो सब कुराहरू, यो दिस इज द रिजल्ट अथवा दिस इज द डेस्टिनेसन। यसको पछाडि एकदम लामो जर्नी पनि छ। तपाईको म पनि पहिला एज अ यङ्स्टर काँचो मान्छे अथवा इमेच्योर फाइनेन्शियली कसरी इस्टाब्लिस गर्ने भनेर यो सब कुराहरू पनि मेरो लाइफमा पनि अब्स्ट्याकलको रूपमा आएको हो। तपाईकोमा पनि छ है भनेर तपाईकोमा क्लिक भइरहेछ भनेदेखि डेफिनेटली यो सबैजनाकोमा जर्नीमा यो अब्स्ट्याकलहरू आउँछ नै आउँछ। दिस इज द पार्ट अफ द जर्नी। तपाईको एन्टरप्रेन्योरशिप इस्टाब्लिस गर्नको लागि जर्नीमा आउने धेरै समस्याहरू हुन्छ। फाइनेन्शियल प्रब्लम हुन सक्छ, तपाईको त्यो सेक्टरमा नलेज नहुन सक्छ। व्हाट इफ द बिजनेस गो इन लस, व्हाट आर द रिस्क फर दैट, हाउ कैन यू ओभरकम फ्रम दैट फ्याक्टर्स हो। यस्तो कुराहरू तपाईको डेफिनेटली हुन्छ। सबै कुराको मेरो एउटा लाइफमा फन्डा छ कि एभ्रिथिङ हैज इज प्रोज एन्ड कन्स। सबै कुराको पोजिटिभ साइड पनि छ र नेगेटिभ साइड पनि छ। तपाईँ सक्सेस हुनुभयो भने, एन्टरप्रेन्योर हुनुभयो भने तपाईको पछाडि कनहरुसँग तपाईले डिल गर्दै जानुपर्ने हुन्छ। तपाईले आफ्नो विकनेस, आफ्नो भएको के कमी कमजोरी छ त्यसलाई चाहिँ स्ट्रङ्गर बनाउँदै जानुपर्छ। यसको लागि तपाईले फाइनेन्शियली आफूलाई नलेजेबल बनाउने होस्, त्यो सेक्टरको बारेमा रिसर्च गर्ने होस् अथवा कुनै प्रोफेसनल हेल्प लिने होस्, यस्तो कुराहरू भयो। बिजनेस इस्टाब्लिस गर्नको लागि आउने डिफ्रेन्ट अब्स्ट्याकल्सहरू अथवा डिफ्रेन्ट पुल ब्याक फ्याक्टरहरूलाई चाहिँ कसरी फाइट गर्ने हुन्छ। हरेक बिजनेसमा फ्याक्टर्सहरू हुन्छ जसले चाहिँ तपाईलाई पुल ब्याक गरिरहेको हुन्छ अथवा सक्सेसमा रुकावट आइरहेको हुन्छ। कसरी तपाईले मैले जसरी भन्न त्यति इजी छैन भनेर सोची पनि रहनु भयो होला हैन। द्याट्स राइट। मलाई पनि सजिलो थिएन, मलाई पनि धेरै गाह्रो फेज बाट गुज्रिएर यो सब कन्फिडेन्स आएको हो हैन। तपाईको बिजनेसलाई सक्सेस बनाउनको लागि पहिला सुरु बिजनेस प्लान हुनु पर्यो, त्यसमा वर्क गर्ने अर्गनाइजेसनल अथवा म्यानेजमेन्ट स्किल हुनु पर्यो, एउटा इनोभेसन अथवा युनिकनेस हुनु पर्यो र मेन कुरा भनेको हार्ड वर्क हुनु पर्यो। इफ यु आर मोटिभेटेड इनफ टु डु एनीथिङ फर द बिजनेस, ढिलो होस् या चाँडो होस् तपाईको बिजनेस डेफिनेटली सक्सेसफुल हुन्छ। मेरो लाइफको फन्डा चाहिँ यही नै हो। नेपालमा वुमन एन्टरप्रेन्योरशिप अथवा वुमन चाहिँ कर्पोरेट सेक्टरहरुमा एकदम इभल्भ भइरहेछ अहिले टाइम सँगसँगै। तर ब्याक देन अथवा कम्प्यारिजनमा हेर्ने हो भने वी आर नट इन द इक्वल्स टु रेसियो। अब यसको फ्याक्टरहरूलाई एज अ वुमन एन्टरप्रेन्योर मैले के बोल्न सक्छु भनेर सोच्दाखेरि चाहिँ त्यो मेरो पर्सनल भ्यू सोच्नुहुन्छ भने अथवा सोध्नुहुन्छ भने चाहिँ वुमन क्यान बी द बेस्ट म्यानेजर और बेस्ट एन्टरप्रेन्योर बिकज वी क्यान प्लान बेटर, वी हेभ द्याट पेसेन्स इन अस, वी क्यान वर्क आउट with different kind of solution for the problems. मेरो पर्सनल सोचाइ चाहिँ त्यो हो वुमन एन्टरप्रेन्योरशिपको लागि। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ किन चाहिँ वुमनको इन्भल्भमेन्ट त्यति धेरै छैन त बिजनेसमा, एन्टरप्रेन्योरशिपमा अथवा के चाहिँ गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा अगाडि त सबैजनालाई आफूमाथि विश्वास हुनुपर्छ। इफ आई क्यान डु इट भन्नेवाला तपाईको भित्रबाट जज्बा आएको छ अथवा आफ्नो एउटा भोइस आएको छ भने तपाईले जे पनि गर्न सक्नुहुन्छ। नेपालमा वुमन एन्टरप्रेन्योरको रेसियो कम्प्यारिजनमा हेर्दाखेरि 5:2 को रेसियोमा होला। अब किन चाहिँ वुमन एन्टरप्रेन्योरशिप धेरै छैन नेपालमा भनेर तपाईँ क्वेसन सोच्नुहुन्छ भने अथवा कोही वुमनले हेरिरहनु भएको छ मेरो भिडियो अथवा उहाँलाई क्लिक भइरहेछ भनेदेखि यसको कारण धेरै होला, धेरै कारण भनिदिन सक्छु म तपाईलाई। पोलिटिकल इस्युहरू होला, गभर्नमेन्टल होला, हाम्रो सोसाइटीको कल्चरल इन्फ्लुएन्सहरू होला, एजुकेसन ब्याकग्राउन्ड कमी होला अथवा फ्यामिली सपोर्ट नहोला, मेन्टल इस्यु होला, धेरैवटा छ। हेर्नु तपाईलाई प्रब्लम हो भने म धेरैवटा लिस्ट डाउन गरिदिन सक्छु। सबैलाई डिफ्रेन्ट फ्याक्टरहरूले छोएको हुन्छ। तर यो सब कुरालाई ओभरकम गर्नको लागि चाहिँ के चाहिँ हामीलाई चाहिन्छ भन्दाखेरि त एउटा फर्स्ट वी हेभ टु बी एजुकेटेड।
तपाईलाई नलेज चाहिन्छ, तपाईले त्यो सेक्टरमा आफूलाई कसरी इन्हान्स गर्ने भनेर एउटा त्यो सेक्टरको बारेमा तपाईले इन्फर्मेसन र एजुकेसन लिनु पर्यो। र अर्को कुरा भनेको तपाईलाई आफूभित्र एउटा गर्छु भन्ने एउटा जज्बा चाहिन्छ। यो मेन फ्याक्टर भनेको। अरू फाइनेन्सियल ब्याकग्राउन्ड तपाईले फाइनेन्सियल सपोर्ट तपाईले धेरै पाउन सक्नुहुन्छ खोज्नु भयो भनेदेखि। सोसाइटीलाई चेन्ज गर्नुपर्ने कुराहरू छ भने तपाईले गर्न सक्नुहुन्छ। म भन्दिनँ अहिले तुरुन्त गर्नुहुन्छ भनेर, तर टाइम सँगसँगै यो कुरा पनि चेन्ज हुन्छ। नेपालमा वुमन एन्टरप्रेन्योरसिपको रेसियो हेर्नु भने 5:2 होला। किन चाहिँ वुमन एन्टरप्रेन्योरसिप धेरै फर्स्ट आएको छैन अथवा वुमन इन्भल्भमेन्ट इन कर्पोरेट सेक्टर किन फर्स्ट आएको छैन भन्ने क्वेसन सबैजनालाई होला, धेरैलाई होला, धेरैलाई क्रस क्वेसन गर्न पनि मन लागेको होला। मेरो भावना सुन्नुहुन्छ भने चाहिँ यसको फ्याक्टर्सहरू धेरै नै छ। मेरो एनालाइसिसले हेर्दाखेरि तपाईँको पोलिटिकल फ्याक्टर होला, नेपालमा स्टेबिलिटी छैन अथवा रिमोट एरियाबाट आउने मान्छेहरूलाई गाह्रो होला भन्ने कुराहरू भयो। फाइनेन्सियली चाहिँ कसरी हामी स्टेबल हुने, कसरी इन्भेस्ट गर्ने, कसरी चाहिँ एन्टरप्रेन्योरसिपमा लाग्ने भन्ने पनि प्रब्लमहरू होला। त्यसपछि तपाईँको कल्चरल एस्पेक्ट अथवा सोसाइटीको एस्पेक्टबाट पनि धेरै अप्ठ्यारोहरू होला, कन्सहरू होला, धेरै पुलब्याक फ्याक्टरहरू होला। तर तपाईँको यो सब कुरालाई रिजल्भ गर्ने फ्याक्टर्सहरू लिस्ट डाउन गर्दाखेरि चाहिँ मैले लिस्ट डाउन गर्दाखेरि चाहिँ फ्याक्टर्सहरू एजुकेसन, त्यसपछि तपाईको वुमन पावरमा बिलिफ हुनु पर्यो। त्यही हो मेन फ्याक्टर भनेको। इफ यु क्यान एन्ड यु मस्ट बी हार्ड वर्किङ एन्ड सेल्फ मोटिभेटेड। यो सब कुराहरू भयो भने एन्टरप्रेन्योरसिपको लागि कसैले तपाईँलाई पछाडिबाट पुस गर्नै पर्दैन। तपाईँले आफूलाई बिलिभ गरेर अगाडि बढ्नु भयो भनेदेखि डेफिनेटली यु क्यान बी भेरी मच सक्सेसफुल। अब नेपालको सन्दर्भमा वुमन एन्टरप्रेन्योरसिप र मेन एन्टरप्रेन्योरसिपमा के फरक छ अथवा के फ्याक्टर्सहरू छ जसले चाहिँ केही डिफ्रेन्स देखिरहेछ भनेर तपाईँले सोच्नु होला होइन। त्यसमा जाँदाखेरि चाहिँ नेपालमा एज अ सोसल फ्याक्टरबाट अथवा कल्चरल फ्याक्टरहरूबाट एउटा मेन एन्टरप्रेन्योरलाई र एउटा फिमेल एन्टरप्रेन्योरलाई हेर्ने दृष्टिकोण धेरै नै फरक छ। इफ सी इज अ वर्किङ वुमन, सी मस्ट ह्याभ कम्प्रोमाइज इन हर फ्यामिली इस्युज अथवा रिलेसनसिप स्ट्याटस अथवा सी इज नट अ गुड वाइफ, सी इज नट अ गुड डटर, यस्तो कुराहरू हुन्छ। अथवा मान्छेहरूले यस्तो पनि सोचाइ छ कि केटी मान्छेले बिजनेस गर्न सक्दैन भन्ने पनि सोसाइटीको अजम्सन छ नेपालमा। तर तपाईहरूले यो कुराको लागि केही पनि डिमोटिभेट हुनुपर्ने केही पनि छैन। दिस इज अल ह्यापनिङ इन डेभलपिङ कन्ट्रिज। हरेक डेभलपिङ कन्ट्रीमा यो फेज आउँछ नै आउँछ। वेन देयर इज चेन्ज सबैजनालाई अनौठो लाग्छ अथवा डिफ्रेन्ट टाइप्स अफ कुराहरू नेगेटिभ रेस्पोन्सहरू आउँछ। केही आइरहेछ भने पिर नगर्नुहोस्। दिस इज द फ्याक्टर फर चेन्ज। मेन कुरा भनेको तपाईँले चाहिँ अब मैले नै कुरा गर्दाखेरि वुमन एन्टरप्रेन्योरसिपमा आउँदाखेरि धेरै प्रब्लमहरू फेस गरेँ। मलाई कतिजनाले गर्न सक्दैनस्, धेरै जान्ने भइरहेछस्, यो तिमीहरूको बसको कुरा होइन, यस्तो कुराहरू पनि फिडब्याकहरू आएको थियो। तर मैले सुने, त्यसलाई केही पनि आफूभित्र राखिनँ। तपाईको यसलाई डिल गर्नको लागि अब हाउ क्यान यु डिल विथ दिस फ्याक्टर्स, कसरी चाहिँ रेस्पोन्स पोजिटिभ बनाउने, कसरी आफूलाई मोटिभेट गर्ने भन्ने कुराहरूलाई तपाईँले सोच्नु होला। भनेको जस्तो सजिलो हुँदैन। त्यही भएर म जहिले पनि आफूलाई पर्सनली पनि जहिले पनि के सोच्छु भने म जहिले पनि मेरो नलेज बढाउनतिर लाग्छु कि नेगेटिभ रेस्पोन्स आइरहेछ, ठिक छ, आई थिङ्क आइ एम डुइङ गुड भनेर सोच्नुपर्छ त्यसको लागि। र तपाईँले कसरी अगाडि बढ्ने भन्दाखेरि मैले बारम्बार मैले के भन्छु भने वुमन can be the best entrepreneur. They can plan best, they can find the alternative best, they have the patience to do the business. So keeping all this factor in mind, I definitely give you thumbs up to start a business in Nepal and do something for your country and represent yourself in women entrepreneurship. Thank you. Into the food entrepreneurship, my restaurant name is Yarathi Restro. It has been established 6 months back in Basundhara, Kathmandu. अब तपाईले भन्नु होला यारथी कस्तो नाम रहेछ, के रहेछ यसको मिनिङ भनेर। सिम्पल, आई पर्सनली बिलिभ इन फ्रेन्डशिप मेरो लागि एकदम भ्यालुएबल कुरा हो र त्यही कन्सेप्टलाई चाहिँ
एक्सट्र्याक्ट गरेर यार जुन हामीले यार साथी भन्छौँ नि त्यो यार र सारथी हाम्रो नेपालमा हिन्दी संस्कृतबाट धेरै वर्डहरू एक्सट्र्याक्ट गरेको छ अथवा भनौँ हाम्रो कोर नै संस्कृत वर्डहरूबाट छ सारथी जुन महाभारतमा कृष्ण भगवान सारथी हुनुहुन्थ्यो नि हो त्यो यार र सारथीलाई जोडेर चाहिँ हामीले यारथी बनाएको हौँ यारथी भन्नाले चाहिँ साथीहरूको सहारालाई रिप्रेजेन्ट गर्छ यो एउटा युनिक कन्सेप्टलाई लिएर आएर हामीले आफ्नो सानो रेस्टुरेन्ट इस्टाब्लिस गर्यौँ अब यो रेस्टुरेन्टको अथवा रेस्ट्रोको विशेषता भनेको नै सेलिब्रेसन अफ फ्रेन्डसिप एन्ड रिलेसनसिप इन लाइफ बी ह्याप्पी enjoy your relation, enjoy your time with your friends, family, whatever life you have or whatever moment you have, you can create best out of it. यही कन्सेप्टबाट चाहिँ हाम्रो यारथी रेस्टुरेन्ट हामीले सुरु गरेको हो अब तपाईले भन्नु होला यारथी रेस्टुरेन्ट अथवा मेरो रेस्टुरेन्ट कसरी युनिक वाट डिफरेन्ट भनेर पर्सनली म पनि एकदमै फुडी टाइप मान्छे हो मलाई केही टाइम हुने बित्तिकै डिफ्रेन्ट टाइप्स अफ फुडहरुमा एकदम इन्ट्रेस्ट कसरी यो कुजिन बन्छ व्हाट आर द मेजर इन्ग्रेडिएन्ट अफ दिस भनेर मलाई पर्सनली पहिलेदेखि फुड सेक्टरमा इन्ट्रेस्ट थियो र यही कुरालाई चाहिँ मैले आफ्नो प्यासनमा कन्भर्ट गरेर रेस्टुरेन्टमा बिजनेसमा इस्टाब्लिस गरेँ र यारथी रेस्टुरेन्टको स्पेशालिटी भनेको चाहिँ हस्पिटालिटी एन्ड सर्भिस वी प्रोभाइड द बेस्ट सर्भिस यु क्यान एक्सपेक्ट द्याट्स द स्पेशालिटी अफ यारथी रेस्टुरेन्ट अघि पनि मैले मेरो कुराहरुमा भनि नै हाले हरेक कुराको प्रोज एन्ड कन हुन्छ अहिले रिसेन्टली हामी सबैजनाले डिल गरिरहेको कन भनेको कोभिड-19 दिस कोभिड-19 हैज बीन अफेक्टिङ all the world over 2.5 years. Different kind of business has been shut down. People are going in different kind of crises, mental issues, financial crisis, and business crisis. Different types of obstacle. अब मैले मेरो बिजनेसलाई कसरी डिल गर्ने अथवा कसरी अगाडि बढाउने भन्ने तपाईहरुले मलाई क्वेशन गर्नुभयो भने मेरो धेरै त मैले पनि एकदम हार्ड एन्ड फास्ट खतरा बिजनेस प्लान छ भन्ने म तपाईहरुलाई भन्दिन हैन किनभने त्यो इट मे नट बी प्र्याक्टिकल फर द मोमेन्ट तर मेरो मेन कोर कन्सेप्ट चाहिँ के हो भने विथ दिस कमिङ obstacle एन्ड डिफरेन्ट काइन्ड अफ पोलिटिकल इश्यूज इन नेपाल मेन फ्याक्टर्स भनेको तपाईको adapting the changes that are happening, dealing according to it. अब त्यसको लागि हामीले अवेलेबल रिसोर्सेसहरु युज गर्न सकिन्छ नेपालमै अब तपाईले पोलिटिकल इन्स्टेबिलिटी र कोभिडहरुले गर्दाखेरि डिफरेन्ट पिपलहरु बाहिर जान पाउनु भएको छैन उहाँहरुलाई अफर दिएर आफूले आफ्नो बिजनेसलाई बेनिफिट हुन गर्न सकिन्छ कि अथवा डिजिटल मार्केटिङ जुन अहिले केही वर्षदेखि एकदम राम्रो फेजमा आइरहेको छ त्यो युज गरेर हामीले बिजनेसलाई बुस्ट गर्न सक्छौं कि यस्तो यस्तो कुराहरु चाहिँ मेरो माइन्डमा एज अ ब्याकअप प्लान भनेर छ बिजनेस इस्टाब्लिश गर्नको लागि obstaclesहरुसँग डिल गर्नको लागि डेफिनेटली तपाईहरुले पनि आफ्नो लाइफमा भइरहेको obstacleहरुसँग सोच्नु भयो भने मजाले डिल गर्न सक्नुहुन्छ प्लिज ट्राई In the journey of my life, when I was in corporate sector, I was very immature or teenager. You can say I was a teenager. त्यतिखेर चाहिँ मैले धेरै टाइप अफ प्रब्लम्सहरु अथवा मोटिभेसनहरु भेरियस काइन्ड अफ मेमोरीहरु क्लिक गरे मेरो दुईटै मेमोरीहरु तपाईले मेमोरेबल सोध्नुहुन्छ भने त्यही नै अट्याच हुन्छ र कुनै एउटा तपाईलाई के कुराले चाहिँ क्लिक इन जर्नी अफ माइ लाइफ when I was in corporate sector I was very young त्यतिखेर मलाई के गर्दा ठीक हुन्छ अथवा what am I doing what is the right choice भन्ने कुराहरु पनि थाहा थिएन र प्लस म त्यतिखेर नलेज बटुर्दै थिए त्यो कुरा अब मेरो लाइफको तपाईले ह्याप्पिएस्ट मोमेन्ट अथवा के कुराले इन्स्पिरेसन दिने टाइपको केही मोमेन्टहरु सोध्नु भयो भने मेरो दुईटै मोमेन्टहरु त्यही गएर रिलेट हुन्छ पहिला सुरु तपाईले ह्याप्पी मोमेन्टकै कुराहरु गरौँ when I was in multinational company I was working as a project manager or project coordinator त्यतिखेर मलाई त्यो जब गर्न
गर्न खोज्दाखेरि एकदमै धेरै डर लागेको थियो भित्रबाट ममा त्यो त्यति धेरै कपासिटी छैन होला अथवा म एकदम धेरै यङ छु होला मैले गर्न सक्दिनँ होला व्हाट इफ आई फेल मैले अरूलाई लेट डाउन गरेँ भनेदेखि मेरो इमेजदेखि लिएर मेरो कन्फिडेन्सदेखि लिएर मेरो सबै कुरा लो फेजमा जान्छ भनेर मलाई भित्र एकदमै धेरै डर थियो तर मैले आफूलाई म गर्न सक्छु यु क्यान वर्क बेटर अन दिस भनेर आफूलाई रिसर्च सेक्टरमा मेरो लाइफको फन्डा भनेको जहिले पनि डु अल द स्टडिज रिगार्डिङ द सेक्टर अथवा वाट क्यान बी यर प्रोज एन्ड वाट क्यान बी यर कन भनेर सबै रिसर्च गरेर मैले त्यो प्रोजेक्ट लिड गर्दाखेरि त्यो प्रोजेक्ट एकदम धेरै सक्सेसफुल भएको थियो र मलाई सबैजनाको मासको अगाडि चाहिँ सी इज द यङ्गेस्ट इम्प्लोइ अफ आवर अफिस एन्ड सी हेभ डन दिस प्रोजेक्ट सक्सेसफुली भनेर अनाउन्समेन्ट एउटा पब्लिक अनाउन्समेन्ट गर्दाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको थियो जुन कुराहरू मैले इनिसियल फेजमा ला मैले गर्न सक्दिनँ कि भनेर सोचेको थिएँ नि हो त्यो कुराको लागि चाहिँ मैले म गर्न सक्छु भनेर सोचेर फाइट ब्याक गरेको कुरा चाहिँ बेस्ट रहेछ भनेर मलाई लेसन पनि सिकायो र मेरो लाइफमा मलाई अगाडि बढ्नको लागि यस्तै कुराहरूले चाहिँ धेरै मोटिभेट गरेको छ अब लाइफको केही लो फेजहरू अथवा स्याड मुभमेन्ट त म भन्न प्रिफर गर्दिनँ तपाईँलाई मोटिभेसन केही कुरामा लो फेज गरेको फेजहरू चाहिँ के छ भनेर तपाईँले मैले मेरो आफ्नो प्रेजेन्ट गर्दाखेरि चाहिँ मैले भनिहालेँ ब्याक टु इनिसियल फेज वेन आई वाज यङ वेन आई वाज वर्किङ इन कर्पोरेट सेक्टर त्यतिखेर कस्तो भयो भने एज अ वुमन आई वाज वर्किङ इन अ कर्पोरेट सेक्टर विथ लङ वर्किङ आवर्स 10-12 घन्टा प्लस काम गर्नुपर्ने हुन्थ्यो र हाम्रो नेपाली सोसाइटीमा चाहिँ केटी मान्छे बाहिर गएर धेरै बेर काम गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि मान्छेहरूले राम्रो इमेज पनि सोच्दैनथे र राम्रो फिडब्याक पनि दिँदैनथे र यस्तोसम्म भन्थे कि मान्छेले कसैले नगरेको काम तैँले नै गरेर रहेछस् भनेर पनि भने मलाई धेरैजनाले त्यो कुराहरूले गर्दाखेरि मलाई सिन्स आई वाज जस्ट 22-23 इयर्स ओल्ड मलाई त्यो कुराहरूले एकदमै धेरै डिप्रेस बनायो केही टाइमसम्म मलाई अलिकति लो नै फिल भएको थियो र यसलाई ओभरकम गर्नको लागि चाहिँ म पहिलेदेखि बुक लभर हो कि एकदम धेरै बुक पढ्नुपर्ने र यसलाई ओभरकम गर्नको लागि चाहिँ मैले डिफ्रेन्ट इन्सपिरेसनल बुकहरू हिलारी क्लिन्टनको बुक हुनसक्छ तपाईँको सोसाइटीमा चेन्जहरू लिएर आउँदाखेरि कस्तो फ्याक्टरहरू छ यस्तो कुराहरू भयो नोभलहरू हुनसक्छ सिम्पल होइन यो सब कुराहरूलाई समेटेर चाहिँ मैले त्यो कुरालाई चाहिँ आफ्नो पावरमा कन्भर्ट गरेँ कि मलाई त्यो कसैले मलाई केही भनिरहेछ भने मलाई उसलाई एन्सर दिनु जरुरी थिएन कि मैले आफूलाई चाहिँ एन्सर दिनुपर्ने जरुरी थियो यो कुराहरूले कुनै बेलामा म पनि तपाईँको फुल अन डिप्रेस भएर मेन्टल्ली नै कोहीसँग बोल्नै मन नलाग्ने स्टेज पनि नआएको होइन होइन त्यो तपाईँको सबैजनाको लाइफको रोलर कोस्टरमा चाहिँ एउटा लो फेज हुन्छ नि होइन तर त्यो लो फेजलाई चाहिँ मैले मेरो पावरमा कन्भर्ट गरेँ र आई क्यान फाइट ब्याक यही कुरा हो मलाई अगाडि बढ्नलाई पुस गर्ने फ्याक्टर र म यसलाई नै रङ प्रुफ गरेर देखाउँछु भनेर अगाडि बढेर आज म यो स्टेजमा पुगेको छु नेपालमा युथहरू अब्रोड जाने बाहिर स्टडी गर्ने आफ्नो करियर बाहिर पर्स्यु गर्ने धेरै ट्रेन्ड पहिलेदेखि ट्रेन्ड चलिआएको छ वेन आई वाज इन टिनेजर फेज अथवा वेन आई वाज जस्ट पास्ड फ्रम स्कुल त्यो ट्रेन्ड पहिलेदेखि चलिआएको छ अब भन्नुहुन्छ मेरै सर्कलको युथहरूले पनि भन्नुहुन्छ अपर्च्युनिटी छैन पोलिटिकल स्ट्याबिलिटी छैन फाइनेन्सियल ब्याकग्राउन्ड छैन करियरको चान्सेसहरू छैन एक्सप्लोर गर्ने ठाउँै छैन भनेर आई अग्री डेफिनेटली छैन तर तपाईँले के सोच्नु पर्यो भनेदेखि दिस इज डेभलपिङ कन्ट्रीमा हरेक डेभलपिङ कन्ट्रीको तपाईँले हिस्ट्री निकालेर हेर्नुभयो भने सबैमा त्यो फेज आएको छ तर तपाईँले इफ यु स्टे इन नेपाल गिभ your time, hard work, all your knowledge to the country, invest or do any kind of job, it will help in the improvement of the country. सबैजनाले यही रिजन दिएर बाहिर गयो भनेदेखि त कन्ट्री कहिले पनि विकसित हुँदैन नि अनि बाहिर बसेर हामीले नेपाल विकसित भयो भन्न पनि पाउँदैनौँ. मैले पनि पहिला एकचोटि बाहिर जान्छु भनेर म पीआर लाई नै अप्लाई गरेको मान्छे हो तर व्हाट क्लिक्ड अन मी के भयो भने इफ आई गो देयर अनि मैले नै नेपालमा डेभलपमेन्टै भएको छैन भन्न त पाउँदिन नि त हो. नेपालको युथहरूलाई अहिले हुनुभएको युथहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने धेरै अब्स्ट्याकल छ एकदमै धेरै छ मैले पनि एकदमै धेरै फेस गरेको हो
तब अहिलेको जेनेरेसनले चाहिँ तपाईको मेन के गर्नु पर्यो, पेशेन्स हुनु पर्यो र हार्डवर्कमा आफू एकदम लागि पर्नु पर्यो। अब यसको लागि तपाईले अरू साइड बाई साइड गाइडेन्सहरु हुन सक्छ अथवा मोटिभेसन हुन सक्छ, सपोर्टहरु हुन सक्छ, फाइनान्शियली सपोर्ट तपाईलाई कसैले गर्ला, तपाईलाई मोटिभेसन हेल्प लिन सक्नुहुन्छ, कोही चिनजानको हुन सक्छ, सर्कल हुन सक्छ। अब मैले नै मेरो आफ्नो स्टुडेन्टहरुलाई म साइड बाई साइड पार्ट टाइम एडुकेटर पनि हो। आई अल्सो मोटिभेट माई स्टुडेन्ट। मैले उनीहरुलाई के चाहिँ गर्न सक्छौ त, प्रब्लम छ त्यसको सोलुसन पनि के हो भनेर फाइन्ड आउट गर्नुपर्छ। हामी यंगस्टरहरुले प्रब्लम मात्र लिस्ट डाउन गर्ने हैन, प्रब्लमको सोलुसन निकाल्नुपर्छ भनेर मोटिभेट गर्छु के। तपाईलाई म फ्र्याङ्कली भनिदिन्छु, तपाई बाहिर गएर आफ्नो करियर पर्स्यु गर्नु र नेपालमा बसेर आफ्नो करियर पर्स्यु गरेर एउटा लेभलमा अचिभ गर्नु, सेटिस्फ्याक्सन लेभल इज डबल when you stay in नेपाल। द्याट इज द मेजर फ्याक्टर। किन नेपाल भन्दाखेरि आफ्नो देशमा बसेर नेपाली भएर गर्व गरेर बरु झगडा गर्नु परोस्, कराउनै परोस्, टाइम लाग्ला, 2 वर्ष सट्टा 5 वर्ष लाग्ला, तर तपाईको जुन लाइफमा सेटिस्फ्याक्सन ह्याप्पीनेस हुन्छ नि, हो द्याट इज द फ्याक्टर। त्यो चाहिँ नेपालमा बसेर तपाईहरुले पाउनुहुन्छ र त्यसको लागि तपाईले पेशेन्स र हार्डवर्क चाहिँ आफूमा एकदम भरिपूर्ण बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। म सबैजना नेपाली युथलाई त्यही सजेसन दिन्छु। अहिलेको युथहरुले मलाई प्राय कन्भर्सेसन गर्दाखेरि, जेनरल कुराहरु गर्दाखेरि धेरै भन्नुहुन्छ के यो भएन त्यो भयो। एज अ एडुकेटर आई इन्टरेक्ट विथ डिफ्रेन्ट काइन्ड अफ स्टुडेन्ट्स। मलाई पर्सनली पनि के फिल हुन्छ भने अहिलेको युथहरुले पनि मलाई धेरै कुरा सिकाउन सक्नुहुन्छ, उहाँहरुबाट पनि मैले धेरै कुरा सिक्न सक्छु भनेर। in the state of conversation with different my students हो अथवा ब्रदर सिस्टर होस्, अरू नै मेम्बरहरु हुनुहुन्छ, उहाँहरुसँग कुरा गर्दाखेरि चाहिँ जहिले पनि यंगस्टरहरुबाट चाहिँ कुराहरु के आउँछ, यो भएन, पोलिटिकल स्टेबिलिटी छैन, हामीलाई यस्तो गर्न आउँदैन, कन्फिडेन्स छैन, यस्तो यस्तो कुराहरु सुन्छु कि मैले धेरै इन जनरल कुरा गर्दाखेरि चाहिँ। हो तपाईको कतिजनामा मच्युरिटी नै छैन, लाइफको गोलै थाहा छैन के गर्ने भनेर। यो सब कुराहरुको लागि चाहिँ म युथहरुलाई के एउटा भन्न चाहन्छु भने तपाईहरुले चाहिँ आफ्नो टाइमलाई प्रोडक्टिभ वेमा चाहिँ युटिलाइज गर्नु पर्यो। गेम खेल्नुस्, टाइम आफ्नो टाइम इन्जोयमेन्टको लागि पनि राख्नुपर्छ, तर तपाईको लाइफमा आफुलाई त्यसले कसरी इम्प्याक्ट गरिरहेछ, दिनभरि म गेम खेलेर इन्भेस्ट गरिरहेको छु अथवा दिनभरि टाइम पास गरिरहेको छु कि हैन, म एकछिन चाहिँ मेरो टाइमलाई युटिलाइज गरेर आफूलाई प्रोडक्टिभ म कसरी आफूलाई इन्हान्स गर्न सक्छु, कसरी मेरो बेटर स्टेटमा लान सक्छु भनेर चाहिँ सोच्नु पर्यो। अहिले युथमा एकदम धेरै कमी भएको कुरा चाहिँ त्यो हो हैन। त्यो तपाईले त्यसमा इम्प्रुभमेन्ट गर्नुभयो भने चाहिँ अहिलेको युथहरु भनेको आइडियाज, नलेज हामी भन्दा डबल छ तपाईहरुसँग। डिफ्रेन्ट टेक्निक्सहरु हुन सक्छ, त्यसलाई चाहिँ युटिलाइज गरौँ, लाइफ इन्जोय गरौँ, त्यही नै हो मेरो फन्डा भनेको। विथ द चेन्ज इन टाइम डिजिटल मार्केटिङले एकदमै इम्प्रुभमेन्ट फेज लिइरहेछ। अहिले भन्ने भने मार्केट नै डिजिटल मार्केटिङको मार्केट हो। यही सन्दर्भलाई क्याप्चर गरेर हाम्रो डिजी कम्पनीले चाहिँ जुभेनाइल टक सो लिएर आउनु भएको छ। युथलाई मोटिभेट कसरी गर्ने, कसरी बिजनेसतिर अगाडि बढाउने, कसरी चाहिँ उनीहरुबाट बेस्ट फर्महरु निकाल्न सकिन्छ। प्लिज यो सो हेरिदिनु होला। थ्यांक यू।